हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आज चाहिँ मसँग छ आइफोन 12 ब्रान्ड न्यू आइफोन 12। सो यो चाहिँ नेपालको फर्स्ट च्यानल होला जहाँ चाहिँ आइफोन 12 को अनबक्सिङ भइरहेछ फर्स्ट टाइम हैन। सो यसको लागि चाहिँ एउटा लाइक अनि च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ हामी आइफोन 12 को प्राइस अनि यसको स्पेसिफिकेसनको बारेमा सम्पूर्ण डिटेल्सहरूलाई हामी डिस्कस गर्नेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नु होला। आउनुहोस् हामी सुरु गरौँ यही आइफोन 12 को अनबक्सिङ। सो बक्सको चाहिँ प्लास्टिकले बेरेको छ, प्लास्टिकलाई चाहिँ निकाल्दिउँ है त। सो लुक एट द बक्स। साइज चाहिँ हल्का चाहिँ घटाएको छ हैन। 11 को साइज हेर्नु सक्नुहुन्छ, 11 को साइज र आइफोन 12 को, किनभने यसमा चाहिँ अहिले के छैन त्यो तपाईलाई देखाउने छु हैन। सो आउनु सुरु गरौँ हाम्रो बक्सलाई खोलेर है त। लुक एट दिस, वाओ वाओ, लुक एट दिस आइफोन 12। सेम तपाईलाई थाहा छ भने चाहिँ तपाईलाई आइफोन 5 र 5s को चाहिँ याद आउँछ यो हेर्नुभयो भने चाहिँ, किनकि सेम त्यो स्क्वायर सेपमा छ हैन। सेम लाइक तपाईको आइफोन 5 अनि 5s जुन थियो सेम त्यही लुक्समा आएको छ हैन। सो अहिले चाहिँ फोनलाई साइडमा राखौँ अनि हामीहरू बक्समा रहेको कन्टेन्टहरू। सो यहाँ छ तपाईको चार्जिङ केबल, लाइटनिङ केबल जुन चाहिँ छ तपाईको टाइप सी टु लाइटनिङ केबल है। अनि यहाँ छ तपाईको एउटा युजर म्यानुअलहरू। अरूचोटि चाहिँ ठुलो हुन्थ्यो भने चाहिँ योचोटि सानो छ हल्का, सिम इजेक्टर पिन अनि यहाँ केही सानो सानो बुक्सहरू। अनि यहाँ छ तपाईको स्टिकर, एप्पल स्टिकर। अरू बेला चाहिँ दुईवटा हुन्थ्यो भने योचोटि एउटा मात्र छ। यस्तो स्टिकरहरू चाहिँ मसँग धेरै कलेक्सनहरू गरेर राखेको छु पहिलादेखि नै। सो बक्समा चाहिँ चार्जर चाहिँ छैन हैन। बक्समा अब नो चार्जर है, चार्जिङ एडाप्टर चाहिँ छैन, अन्ली डाटा केबल। सो तपाईको लागि चाहिँ यो फोन लिँदा चाहिँ एक्स्ट्रा तपाईले चार्जिङ एडाप्टर लिनुपर्ने हुन्छ, जुन चाहिँ अहिले तपाईको म्यागसेफ चार्जर अनि 18 वाटको जुन चार्जरहरू छ त्यो चाहिँ तपाईले एक्स्ट्रा पे गरेर लिनुपर्ने हुन्छ। अहिले 1 लाख प्लस को फोनमा नो चार्जिङ एडाप्टर, पछि त डाटा केबल पनि आउँदैन होला, बक्सहरू पनि आउँदैन होला फोन किन्दाखेरि। नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा। सो लेट इट सुरु गरौँ हाम्रो आइफोन 12 को डिटेल्सहरू। सो आउनु सुरु गरौँ फिजिकल ओभरभ्यू। सो यो चाहिँ अगाडि पछाडि नै कर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन दिएको छ भने यो चाहिँ एल्युमिनियम फ्रेमले बनेको छ। यसमा चाहिँ तपाईको डुअल क्यामेरा छ, जुन चाहिँ तपाईको एउटा 12 मेगापिक्सलको f1.6 एपरेचरको मेन क्यामेरा भने अर्को 12 मेगापिक्सलको f2.4 को अल्ट्रा वाइड लेन्स छ। यहाँ छ तपाईको सेकेन्डरी माइक्रोफोन जुन चाहिँ नोइज क्यान्सलेसनको लागि पनि छ, हल्का ठुलो पनि छ। अनि यहाँ छ तपाईको क्वाड एलइडी फ्ल्यास दिएको छ। लेफ्ट साइडमा दिएको छ तपाईको भोल्युम रकर अनि यहाँ छ तपाईको अलर्ट स्लाइडर छ। तलपट्टि दिएको छ तपाईको माइक्रोफोन अनि लाइटनिङ पोर्ट, चार्जिङ पोर्ट अनि त्यसपछि स्पिकर ग्रिलहरू। अनि यतापट्टि दिएको छ तपाईको पावर अनलक बटन की। अनि यता चाहिँ तपाईको सिम ट्रे। अनि यहाँ दिएको छ तपाईको सिम ट्रेमा चाहिँ यो चाहिँ तपाईको डुअल सिम हो हैन। सो यहाँ चाहिँ तपाईँ फिजिकल डुअल सिम चाहिँ लाउन सक्नुहुनेछ। यो चाहिँ चाइनिज अनि हङकङ प्रोडक्ट भएकोले चाहिँ यसमा फिजिकल डुअल सिम हो। अर्को ग्लोबलमा चाहिँ तपाईको ई सिम सपोर्ट हुन्छ, जुन चाहिँ नेपालमा काम गर्दैन। यो चाहिँ फिजिकल तपाईले दुबईबाट अथवा हङकङहरुबाट लिनु भने चाहिँ डुअल सिमको सपोर्ट पाउनुहुन्छ फिजिकल। सो आउनुहोस् बिना ढिलो गरी हामी फोनलाई गरौँ बुट। सो हेर्नुहोस् लोगो, एप्पलको लोगो आइसकेको छ यहाँ। आइफोन 12 को डिस्प्लेको कुरा गर्नु हो भने यसमा 6.1 इन्चको सुपर रेटिना एक्सडीआर ओलेड डिस्प्ले दिएको छ, जसमा चाहिँ तपाईको रेजुलेसन 1170x1232 को पिक्सल रेजुलेसन छ, जहाँ चाहिँ तपाईको एचडीआर 10 को सपोर्ट पनि छ, जहाँ चाहिँ तपाईको ट्रु टोन पनि सपोर्ट छ। डिस्प्ले चाहिँ निकै नै राम्रो छ। अरु तपाईको ओलेड डिस्प्ले हुन्थ्यो भने प्रिभियस 11 सिरिजमा, यसमा चाहिँ तपाईको सुपर रेटिना एक्सडीआर ओलेड डिस्प्ले जुन चाहिँ अहिले समयकै राम्रो डिस्प्ले युज गरेको छ एप्पलले, हेर्नु सक्नुहुन्छ। अनि हल्का चाहिँ यो फ्ल्याट यो डिजाइनले गर्दा चाहिँ हल्का बेजलहरू चाहिँ अलिक थोरै पनि देखिरहेछ। अलिमा चाहिँ अरू मोटो थियो भने चाहिँ यसमा हल्का बेजल चाहिँ रिड्युस गरेको छ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा 12 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। साथमा यहाँ तपाईको केही सेन्सरहरू छ, लाइक तपाईको डेप्थ अनि तपाईको फेस आइडीहरूको सेन्सरहरू दिएको छ। सो हल्का क्यामेराले चाहिँ फोकस गरिरहेको छैन। सो हेर्नु सक्नुहुनेछ। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईको 2815 mAh को ब्याट्री छ। साथमा यसले तपाईको 20 वाटको चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्नेछ भने 15 वाटको वायरलेस चार्जिङ सपोर्ट गर्छ यसले। सो यसको कलर अप्सन चाहिँ यो चाहिँ 4-5 वटा कलरमा छ, ब्ल्याक, व्हाइट, ग्रीन, रेड, ब्लू गरेर तपाईको 5 वटा कलरमा छ। अनि स्टोरेजहरूको कुरा गर्नु हो भने चाहिँ यो तपाईको 3टा भेरिएन्ट छ, 64GB अनि 128 अनि 256GB को। यो चाहिँ 128GB को स्टोरेज हो। अनि यसमा चाहिँ र्याम 4GB दिएको छ। स्पेसिफिकेसन
यसमा ओएस हेर्नु हो भने चाहिँ अहिलेको लेटेस्ट छ तपाईँको 14.1 छ। यो चाहिँ अब बढ्दै जाँदा चाहिँ अपडेट भइरहेको छ। एप्पलको चाहिँ यो राम्रो छ, तपाईँको डे बाई डे जसरी अपडेट आउँछ अपडेट चाहिँ दिइरहेको छ। अनि यसमा अहिलेसम्मकै लेटेस्ट प्रोसेसर छ, वर्ल्डको फास्ट प्रोसेसर पनि भन्न सक्छौँ। एप्पलको A14 बायोनिक चिप छ जुन चाहिँ बनेको छ तपाईँको 5 नैनोमिटरमा हेक्सा कोरको प्रोसेसर हो। सो अब अर्को कुरा चाहिँ के सोध्दै हुनुहुन्छ होला भने चाहिँ फोन मैले किन अगाडि बढाइरहेको छु, एक्टिभ किन गरिरहेको छु भने चाहिँ त्यसको एउटा मेरो पर्सनल रिजन छ, एउटा होइन कारण छ जसको कारणले चाहिँ म फोनलाई अहिले एक्टिभ गरिरहेको छुइनँ। सो म चाहिँ यसको अपकमिङ डेजमा चाहिँ मसँग अर्को 12 आयो भने चाहिँ म त्यसलाई एक्टिभ गरेर त्यसको क्यामेरा अनि फोटोहरू क्लिक गरेर पनि तपाईँलाई देखाउने छु। अहिले चाहिँ जस्ट तपाईँहरूको लागि एउटा मैले क्विक अनबक्सिङ भिडियो लिएर आएको थिएँ। सो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गरेर मात्र जानु होला। यस्तै सबैभन्दा छिटो लेटेस्ट अनबक्सिङ भिडियोहरूको लागि म छिटोभन्दा छिटो लेटेस्ट अनबक्सिङ भिडियो लिएर आउँदैछु। मसँग अर्को 12 पनि आउने प्रोसेसमा छ, त्यो आयो भने चाहिँ म तपाईँलाई त्यसको फोटोग्राफीहरू पनि सबै डिटेल्सली एउटा भिडियो एक्स्ट्रा एउटा भिडियो बनाएर तपाईँहरूको माझमा ल्याउनेछु। अहिले चाहिँ यही भिडियोलाई इन्जोय गर्नु होला, जतिसक्दो तपाईँको साथीहरूमा सेयर गरिदिनु होला होइन। सो यस्तै हो। सो हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ भिडियोमा। तपाईँलाई गुड बाई, जय नेपाल।